कार्य करना पर संभाल कर रहा हूँ उनका कार्य को पृथ्वी विकास पाने कर रहा हूँ तो अन्य संदर्भ में नेपाल सरकार ने उत्तर ही खेल मंत्रालय है खेल मंत्रालय को काम है कि अब खेल लाइक अच्छे पृथ्वी को विकास कर सके तो अन्य संदर्भ में मंत्रालय को भी याद रखा राष्ट्रीय खेल परिषद को पूरे अपने योजना छ भूकम्प पश्चात अवस्था त्यसलाई समयमै कसरी पुनः निर्माण गर्न सकिन्छ र आउँदो सागिर नेपालमै हाम्रो बस्नु कारणले पनि यसलाई फास्ट ट्र्याकमा चाहिँ निर्माण गर्न सकिन्छ र यहाँको बारेमा के छ भनेर म स्थलगत र यहाँ सदस्य सचिव सचिव यसलाई हामी चाहिँ द्रुत गतिमा चाहिँ आयोजित र खेल र खेलाडीहरूलाई सम्मान सन्तोष भन्नुहुन्छ।